सिराहा सदरमुकाम माडर छेउमा बग्ने कमला नदीले धनुषा र सिराहालाई छुट्याएको छ। भर्खरै बनेको झोलुङ्गे पुलले दुई जिल्लालाई जोडेको छ। दुवैतर्फ नदी किनारामा गाउँहरू छन्। गाउँका मान्छेहरूलाई नदीले जीवन दिन्छ। बर्खाको उर्लेको भेलमा कमलाका दायाँ बायाँ परसम्म पानी पानी देखिन्छ। पहाडका मलिला माटो थुपार्दै कमलाले हरेक साल आफ्नो नयाँ स्वरूप सिर्जना गर्छ। बर्खा रोकिएपछि कमलाका दायाँ बायाँ काँस र खरका झाडीहरू बढ्न थाल्छन्। कति ठाउँमा चाहिँ बालुवाका फराकिला मैदान बन्छन्। यही बालुवाका थुप्रोहरूमा यहाँका मुखिया र मुसहरहरू श्रमको बिउ रोप्छन्। कार्तिक शुक्ल पूर्णिमामा कमलामा मेला लाग्छ। श्रद्धालुहरूले जीवनदायिनी कमलालाई पूजा गर्छन्। कमलाको चिसो पानीमा स्नान गर्छन्। कार्तिक पूर्णिमाको 15 दिनपछि सुरु हुन्छ बालुवामा खेती। चिसो छ पानी, चिसो माछा छ यो खोलामा। पुसको अन्तिम साताको एउटा साँझ हामी खत्रु मुखिया र शिवकुमार मुखियासँग कमला तर्दै थियौँ। पारी बगरमा श्रम र पसिनाको उत्सव थियो। 1 महिना अघि रोपेका तरबुजाका बिरुवाहरूले जरा समातेका छन्। यी कलिला मन्जरीहरूलाई पर्याप्त पानी र पोषण दिने बेला हो यो। अनि यो काम चाहिँ कति भयो तपाईले गर्न थाल्नु भएको? 4 साल गर्दैछु। तपाईको परिवारले पहिलादेखि गर्थ्यो? गर्दै थियो। के नाम तपाईको? रामदयाल मुखिया। रामदयाल मुखिया। मुखिया भनेको त माछा मार्ने जाति होइन? अनि अहिले पनि माछा मार्नुहुन्छ तपाईहरु? मार्दैछु माछा। हो, माछा मारेर बेच्ने? बेच्ने हैन, आफ्नै खानको लागि। अब त माछामा गुजारा त हुँदैन नि। किन? कहाँ छ माछा छ अब? तरबुजा खरबुजा यो खेतीमा चाहिँ यो अहिले भइरहेको काम चाहिँ के हो यो? यसलाई गब्दैया भनिरहेको छ। के रे? गब्दैया। गब्दैयामा चाहिँ के गर्नुपर्छ? के गोबर खाद हाल्नुपर्छ। 3 दिन पछि फेरि 3 दिनमा पानी, फेरि 3 दिनमा पानी जस्तै हाल्नुपर्छ। नफलेसम्म हाल्दै। अनि पानी चाहिँ कसरी लाउने नि यहाँ? बोकेरै? होइन, दमकल कहाँ छ? दमकल अहिले घरमा छ। पानी तान्ने मेसिन? वाटर पम्प। अनि यहाँ बिजुली छ त? बिजुली छैन। बिजुलीको के छ? हुन्डा डिजल इन्जिन। ए, डिजल इन्जिन, पेट्रोल इन्जिन होला। पेट्रोल इन्जिन। ए, खाल्डो खन्यो, मल हाल्यो, पुर्दियो। तपाईको आफ्नै बारी हो कि जन खट्न आउनु भएको? जन खट्न। अनि तपाईँ के गर्नुहुन्छ नि अरू बेलामा? अरू बेलामा इन्डिया जाने। इन्डिया कुन ठाउँ जाने? बडोदरा, गुजरात। के गर्न जाने गुजरात? होटलमा वेटर सर्भिस गर्ने। सर्भिस के गर्नुपर्छ? पिज्जा, गाली ब्रेड, पाइनएप्पल, मसरुम, कोन, पटाइटो सबै गर्ने। हेल्परको काम गर्ने। मन्चुरियन, हक्का नुडल्स, म्याक्रोनी। त्यो खानेकुराको नामहरू तपाईँले बनाउन जानेको छ त्यस्तो? ए, अनिल भाइ कति भयो तपाईँ गुजरात जानुभएको? गुजरात 8 साल भयो। अनि गुजरातमा बसेर अनि घर आएर 3-4 महिना। 3-4 महिना। अब कहिले जाने फेरि गुजरात? अहिले खेत उक्टाएर फेरि खेतीको बेला अर्को सालमा आउने। कोसँग जानु भएको नि? मेरो दाइसँग। दाइ पनि क्याप्टनमा काम गर्छ होटलमा। तपाईँ चाहिँ क्याप्टेन हुन कति बाँकी छ अब? टाइम छ। फेरि हिन्दी, गुजराती सबै बोल्न आउँदैन।
अब क्याप्टन बन्छु। ए क्याप्टेन बन्नलाई हिन्दी गुजराती इङ्ग्लिस सबै जान्नुपर्छ? अनि फेरि कम्प्लेन आउँछ खानाको त। अनि तपाईँलाई गुजराती हिन्दी इङ्ग्लिस बोल्न आउँछ त? गुजराती आउँछ। केम छु? ठिक छु। गुजरातीमा भनिरहेछ मजामा छु। मजामा छु। केम छु? मजामा छु। के कर मानु छु? छुकर छु। छुकर मानु छु। अनि अब फेरि विदेश जाने मलेसिया। कहाँ गएर भ्याउने त? गुजरात नि जाने, मलेसिया नि जाने? गुजरातमा अहमदाबाद, सुरत, मोरबी, राजकोट, दिल्ली सबै जग्गा गए। सब गइसक्नुभयो? अब मलेसिया कहिले जाने? मलेसिया अहिले 8-9 महिना बाद। कति उमेर भयो तपाईँको? मेरो 19। कति पढेर छोडिदिनु भयो? 7 जति पढ्नुभयो अनि गुजरात जानुभयो। को हुनुहुन्छ तपाईँको घरमा? मेरो मम्मी, मेरो पापा, मेरो भाइ विदेशमा छ। एउटा कुवेतमा, एउटा दुबईमा। तपाईँ बल्ल 19 वर्ष हुनुभयो, तपाईँका दुईटा भाइ नै 5 भाइ। अनि तपाईँका दुईटा भाइ कुवेत र दुबई पुगिसके? ए के खाने? पानी खाने? खाम न। एउटा कम्पनी छ म्याड ओभर ग्रिल। युट्युबमा सर्च गर्नु म्याड ओभर ग्रिल। अनि तपाईँ त्यसमै काम गर्ने हो? नेपालको छ नि, नेपालगञ्ज, दैला, कोइलपुर, पोखराको जिएम छ, रमेश सर, किरण सेप सबै छ। ए सबै नेपालीहरू छन् त्यहाँ होटलमा। ए घर कहाँ हो आपको? मेरो घर चाहिँ हेटौँडा हो, तर म काठमाडौँमा बस्छु। काठमाडौँमा काम लाग्छ? कस्तो काम? होटलको कामहरू नि पाउँछ होला खोज्यो भने। अनि तपाईँ के काठमाडौँमा काम पायो भने गुजरातमा जाने? होइन, काठमाडौँ नजाने, यसरी घुम्ने फिर्नेको लागि जाने। गुजरातमा काम गर्ने 12,000 पगार हो इन्डियाको, नेपालको 20,000। 12 खाना खाएर सबै रुम सुम। 12,000 चाहिँ जोगिन्छ? के गर्ने नि त्यो पैसा के गर्ने? मम्मी पापाको दिने। खाना खायो? हामी खायो। तपाईँले खानुभयो त? म त खाएको। मछली खानु भएको? वाह, यही धारको मछली। धारको मछली कसले मार्यो नि मछली? अहिले मेरो दाइ सबै मारेर। मिठो थियो? केसँग खाएको मछली? राइससँग खाइदिएको? तेरी आँखों में मुझे प्यार नजर आता है, तू ही आशिक, तू ही दिलदार नजर आता है। आइडी मेरो टिकटक आइडी। के हो त आइडी भन्नु न हामीलाई? आइडी विजय ऋषिदेव। तपाईँले टिकटक बनाउनुहुन्छ? भाइरल हो तपाईँको टिकटक? भाइरल छ नि। हो, यही हो यो? नराख्ने यसरी होइन, तपाईँ पछि आउनु ल। हाँ, एक टेलर मल का 4,000 रुपया। कति टेलर लाग्छ? एकरा लगते 30 टेलर। हमरा लगले अब 6 टेलर। कति दिन लाग्छ मल हाल्न सबैमा? अहिले त धेरै छ त, अहिले 10 दिन 15 दिन लाग्छ, 20 दिन। 10 टा का जन सर 15 दिन रहती। अनि तपाईहरुलाई बगर खेती गर्न कसले सिकायो? बगर खेती पनि मम्मी बाबु छ, छोटे छ, थोड़ा गर्नु छ न, थोड़े गर्नु हुन्छ, वही सिक्नु थोड़े बाचोमे सिक्नु मान्छेलाई छ। यो 2 बिघा तपाईको आफ्नै जमिन हो? नै, दोस्राको जमिन गिर्नु छ के, जो भी गर्नु। अरूले छोडेको खाली जमिन छ, वही के कुछ बाँकी ताकि कुछ नहीं दियो के। उलाई केही बुझाउनु पर्दैन? कुछ पर्दैन, अपना पुँजी छ 2 लाख 3 लाख 4 लाख 5 लाख टका लाग्छ अपना। अब तपाईको 2 बिघामा खेती गर्न कति पुँजी चाहिन्छ त? 3 लाख छ। 3 लाख चाहिन्छ? 300। अनि 3 लाख लगानी गरेर कति पैसा आउँछ नि भोलि पर्सि? 7 लाख रुपैयाँ आउँछ।
4 लाख फाइदा 4 लाख फाइदा हुन्छ बालबच्चा छ बिबी छ 6 महिना घुरियानु छ दिन 24 घण्टाको ए 6 महिनासम्म 24 घण्टा रातोको दिनको छ खरबुजा त सब काठमाडौँ सेल हुन्छ त व्यापारी धेरै खरबुजा खानलाई मिठो कुन लाग्छ तपाईलाई जमाली लालमी फुट छ फुट भने फल खाने वाला फल छ ए हो गुलियो फल राम्रो हुन्छ ए हो यो लालमी छ यो के काम भइरहेछ यो दमकल लगाउने डिजल वाला आउँछ न पम्प पानी तान्ने पम्प तपाईहरु चाहिँ कल मिस्त्री कि दमकल मिस्त्री दुईटै अनि बर्खायाममा चाहिँ यो कल बगाउँदैन खोला आएपछि बगाएर लान्छ छोड्दिने त जो माथिको जो यति कल गाड्न कति खर्च लाग्छ नि 5-7 हजार रुपैयाँ लाग्छ कि है तरिका पनि के है के तराईतिर जहाँ पनि कल गाड्ने यसै गरी हो हजुर दुःख अनुसार यसमा कमाइ छ कि छैन नि छ हो 1 लाख पुँजी लगाउने 5 लाख पाउने ए हो बगरमा त म मल लिएर आएको दाइ ए हो तपाईँ मल ढुवानी गर्ने हो अनि एक टेलर मल ल्याएको कति पैसा पाउनुहुन्छ तपाईँले 800 रुपैयाँ दिन्छ ए तपाईँको गाडी भाडा 800 अनि मलको 3000 रुपैयाँ पर्छ जसको मल हो उसले ए मल पनि त्यति महँगो अनि किन महँगो त्यसैमा नै रुपैयाँ जान्छ नि त घरै पछि गाई बस्तु पाले होला नि तै पनि महँगो त्यो किसानहरू छ त्यसको मल कहाँ छैन त्यो सब यो मुखियाहरू छ माछ मार्छ नि त्यो मुखियाहरू छ यादव छैन सादा मुखिया चमार सबै जाति यो तरबुज खेत गर्छ अनि सदा मुखिया चमार उनीहरूले चाहिँ गाई बस्तु पाल्दैनन् घरमा एउटा गाई पाल्ने कति मोल दिन्छ एउटा यादवहरू त 10 वटा पाल्छ खेती जमिन पनि धेरै हुन्छ यादवहरूको हो राजेश मुखिया श्रीमती र छोरा सहित बालुवामा खटेका छन् मेहनत फुल मेहनत हो अब अहिलेदेखि बाले बच्चा लिएर 6 महिनासम्म यही बस्ने हो धेरै एउटा छ नि यो यस्तो गड्डा उसमा कम से कम अहिलेदेखि उब्जाउनेसम्म 2000 खर्च हुन्छ एउटामा अनि तपाईको परिवारको कमाई भनेको यही बगर खेती मात्रै हो कि अरु पनि छ यही मात्रै छ आफ्नो अरु खेती छैन धान गहुँ मकै छैन अरुको छ तर हामीहरु गरीब मान्छेको छैन महिनापछि त्यस्तै एउटा साँझमा फेरि पुग्यौं हामी कमला गर्मी बढेको थियो बालुवा तातेको थियो बगरभरि खोपडी भनिने ससाना झुपडीहरू बनेछन् कमलाधारका बालुवामा यसपालि हरियाली छाएको थियो किसानका सपनाहरू फुल्ने र फक्रिने समय हो यो तर यसपालिको खेतीमा निराशाको बादल छाएछ बगरमा भेटिएका किसानहरूले रोग र किराका कष्ट सुनाए महिनौको श्रम र पसिना खेर जाने डर रहेछ
ये झर्का बिमारी छ पूरा यस्तै सल्लाहका ये झर्का छ देख पूरा लत्ती के गर्ने अब के गर्ने अब के गर्ने छ अब महाजनलाई ढवा उठाउनु पर्छ महाजनकै लाई दिनु पर्छ कहाँ से दिन्छ घराडी बेचका दिन्छ माल बच्चा बिक्री करके दिन्छ के गर्ने अब यो बेचेर कति पैसा आउँछ अब अभी त कुछ नहीं आउँछ अभी त खला छ न गिरहत पूरा डुम्यो ओहो पूरा खला छ अब के गर्ने अब के गर्ने दबाई 10,000 20,000 के दबाई हेर्छ छिट्छ कोही मतलब नहीं अनि कसले भनेर यो दबाई हाल्नु भनेर चाहिँ कसले भन्यो नि दोकानदारलाई सोध्यो ल्यायो अनि यो तपाईहरुको यति धेरै खरबुजा खेती हुने ठाउँमा कोही डाक्टर कृषिको मान्छे आएर यहाँ हेरेर यसको जाँच गरेन नहीं मालूम छैन कहाँ छ कृषि विभाग कहाँ से डाक्टर कहाँ से वैद मालूम छैन ये मालूम त छ ये इंडिया हेर छ दवाई के दोकान छ इनसे दवाई लाउँछ 10,000 के दवाई दिन्छ लाज तपाईको मात्रै बिग्रो कि सबै किसानको सबैको नहीं केटा हसामीको नै छ सबैको छ ओहो वो खेती में पूंजी लगौलिएगा देखियो लत्ती तो सबटा बीमारी भ गेलै लत्ती जड़े ही अते मेहनतो क कोनो अथी नहीं फायदा नहीं कर्जा उठा कर खेत में लगौलिएगा से उपजते तो बेच बिकिन का कर्जा वाला कर देबे आ सेहो नहीं भेली यो सबै में रोग लागेको छ अलिअलि फलेको छ ए हो र सेम कोरोना हुन्छ कोरोना भाइरस सेम बिमारी हो अब कोरोनाको उपचार के त कोरोनाको उपचार के हुन्छ सबैमा बिमारी पक्रियो नि त के बिमारी लागेछ त त्यही थाहा हुँदैन त्यो थाहा पायो भने त लाग्नै दिँदैन त 5,000 10,000 को औषधि लाउँछु अब त्यो लागू गर्दैन काम गरेन औषधि सबैमा त्यस्तै छ मेरोमा त छैन जो म दुखी हुन्छु हैन छ त सबैमा अब जस्तो सबैले सन्तोष बानेछ त्यस्तै म पनि त सबै त्यस्तै हो नि त दिक्कत सिक्कत अब काट्नै पर्यो अब त कसलाई भन्ने अब अनि यो कामले चाहिँ सुख दिएछ कि छैन त पहिला त ठिकै हुन्थ्यो अब यो पालि भएन यो पालि दुखी बनायो अब भन्छ अब छोराछोरीहरूले एकचोटि विदेश जाऊ भनेर छोराछोरीले भन्दै हुनुहुन्छ अब फेरि जाने भोलिपल्ट खेतमा पानी लगाउँदै गरेका परीक्षण सदा र उनकी छोरी बिनेखा भेटिए तपाईँको नाम परीक्षण चाहिँ कसले राखिदिएको नि कति राम्रो नाम कसले मेरो आमा बुवाले राख्यो होला नि भन्छ दुनियाँमा जति मान्छे छ त्यति नाम छ है होला मेरो घर त चाहिँ हो पथरवा जिल्ला सिरा हो 17 वडा नम्बर 17 त्यही गाउँमा म पलेको छु बढेको छु बढ्दा त्यो आमा बुवाले खेती गर्दा हामी पनि सिक्यो हामी पनि गर्दैछु अहिले आमा बुवाले पनि यही बगर खेती नै गर्नुभयो हजुर अनि त्यो बुवा आमा गुज्रिसक्यो अनि त्यो भन्दा म यताउति विदेश यताउति खट्ने साउदी गयो 4 साल कुवैत 4 साल 8 साल विदेश खटेँ क्या त्यो भन्दा मैले यो खेती गरेर अहिले खेतीमा पनि त धेरै हेर्नु न त्यो सबै बिमारी आइसक्यो यो सालमा लाग्छ खेती पनि जान्छ त्यति राम्रो हुँदैन अब कति बेर लाग्छ पानी पटाउन दिनभरि लाग्छ अलि 2000 गड्ढा छ के त्यो खेत हेर्नु न कति लामो छ यो सबै तपाईको खेत हो हजुर अब यहाँदेखि उतासम्म हामी सादा छ के मुसर हुन्छ नि हजुर अनि यो भन्दा मुखिया छ अनि यादव शाहहरूले चाहिँ गर्दैनन् यो काम यादव पनि गर्छ त्यो यादव गरिब मान्छे छ नि त्यो पनि गरेको छ हैन गरिबले मात्रै गर्ने काम हो र यो हजुर किन होला त्यो अब यस्तो छ के गरिबले त मेहनत गरेर गरिहाल्छ खेती
अब जुन मान्छेले पैसा छ त्यो धुपमा काम गर्न सक्दैन चाहदैन अनि हामीहरूले त के गर्ने बचपनदेखि यति ठुलो भइसक्यो यो धुपेमा सबै काम गरियो हामीले पोल्दैन अब हजुर हजुर यो दुःखको काम हो बगर खेती चाहिँ अब दुःख त पैसा लागेको छ यसमा हेर्नु यो खेतमा मैले 2,17,000 रुपियाँ लागिसक्यो अनि यो बिमारीको उपचार चाहिँ खोज्नु भएन तपाईहरुले खोज्यो कसरी कहाँ खोज्नु भयो पैसा लिएर त्यो मार्केटबाट दबाई लाएर त्यसमा छिटेको छु है यसमा दुईटा बिमारी थियो ठड्की झर्की दबाई हालेको छु त्यसमा हेर्नु त्यो पाके छ नि त्यो बिमारी हो अनि पहिला तपाईको बुवाहरुले खेती गर्दा पनि यस्तै बिमारीहरु हुन्थ्यो कि आजकल नयाँ देखिन होइन पहिला थिएन केही बिमारी थिएन अहिले सबै हेर्नु अब त दुनियाँको अब रीतिरिवाज अलगै छ सबै खानापिना त सन्चो छैन राम्रो छैन अब यसको पनि रीतिरिवाज बिग्रियो बिग्रियो अनि दाइ सुन्नु न तपाईको घरमा परिवारमा चाहिँ को हुनुहुन्छ अहिले मेरो घरमा अब एउटा छोरा हो एउटा छोरी हामी बुढाबुढी दुईजना चारजना अनि स्कुल जान्छन् त छोराछोरीहरू जान्छ त्यो गाउँमा स्कुल छ नि सरकारी स्कुल त्यसमा पढ्दैछ अनि त्यो पनि हेर्नु न टाइम पास मात्रै गर्छ स्कुलको कुनै शिक्षा छैन के त्यहाँ पढेर मान्छे कुनै डाक्टर इन्जिनियर हुनेवाला छैन किन घरमा पनि खेल्छ स्कुलमा पनि खेलेर आउँछ पढाइ छैन सबै सर बसेको छ आफ्नो रिश्तेदारको कुरा गर्दैछ तेरो रिश्तेदारमा आयो बारातीमा के भयो यस्तो भयो सबै गफ लडाउँछ के पढाउँदैन छोरी कतिमा पढ्ने त्यो पनि 5 क्लासमा पढेर गएन के भन्छ म पढ्दैन तपाईहरुको जातिको पुर्ख्यौली पेशा चाहिँ के हो पहिला बाउबाजे पुर्खाले गर्ने काम चाहिँ के हो मुसा जातिको माटी तर्को मात्रै सामान खाने पाउँदै थियो कस्तो त्यो भनेको त्यो घोङ्गा हुन्छ नि त्यो गङ्गौटा खाने मुसा खाने माटीको सामान मात्रै खाने हामीहरूलाई त्यो त्यहीबाट हामीलाई भन्छ मुसर माटो मुनि जे भेटिन्छ खाने मुसा गङ्गटा कन्दमूल अनि त्यो हाम्रो बुवाहरूको हाम्रो पेसा थियो माटी काट्ने टल्लामा अहिले त हामी त्यो काम छोडियो त्यो कामलाई त अब जादवलाई सबै गर्छ ट्र्याक्टर जेसिपी लिएर हाम्रै काम तिनीहरू गर्छ अनि आफ्नो जग्गा जमिन चाहिँ कति छ नि जग्गा जमिन त भन्नु पर्यो त्यो घरारी मात्रै हो 10 धुर पहिला खेत थियो हामीहरूको धेरै खेत थियो अब के भयो अब गाउँमा हेर्नुस् एउटा भन्छ के जिम्मेदार पालिआयो अनि तपाईले मसँग पैसा छैन तपाईसँग 10 रुपैयाँ माग्यो अब तपाईले भन्छु 10 रुपैयाँ दिनु त्यहाँको 2 कट्ठा खेत मलाई दिइहाल्नु त्यस्तो गरेर जिम्मेदारले खाइसक्यो अब भन्नु न यहाँ भन्छ यो जिम्मेदार धेरै ठुलो छ यति बिघा जमिन छ त्यसको बुवाले यति बिघा थियो हाम्रो बुवाले थिएन कि सबैको खोसेर बेमानी गरेर त्यो सबै जमिनदार भइसक्यो ठुलो यस्तो कुरा छ के मधेसको बुझ्नुभयो बुझेँ अलिअलि अनि हामीलाई छोटा बनाएर भन्छ तपाईँ मुसरो जातिको अलग बस्नु त्यो हामीले छुवाउँछ अहिले पनि छ त्यस्तो त्यस्तै छ नि अहिले पनि छ त्यो फेरिएको छैन सिराहा भन्दा पहाडसम्म त्यो पनि छैन छुवाछुत तर यो मधेसमा यो बोर्डर साइडमा नि सिराहा भन्दा अझै छ हमरे डाला पन पथिया स देवतो पितर पूजाई छे कहू यो बाबू तैयो हमर देह किया छुआई छे कहू यो बाबू तैयो हमर देह किया छुआई छे छोरीको नाम चाहिँ के हो नि दाइ त्यो बिनेखा कुमारी बिनेखा हजुर के हो बिनेखाको अर्थ अब त्यो त मलाई अर्थ लगाएर नाम राखेको छैन कसले राखेको नाम मैले राखेको तपाईले राख्देको छोराको नाम हो विवेक बिनेखा परीक्षण अनि आमाको नाम चाहिँ उनीहरुको आमाको नाम ककुल्ती देवी हजुर यो दुईजना हामी मात्रै यो खेती गरेर धेरै यो खेतीमा धेरै साथ दिएको किनकि छोरा सानो छ अब यो छ यो पुरै साथ दियो के खेतीमा यसलाई चाहिँ के भन्छन् रे जमाली यो तरबुज हो पकिजा यसलाई भन्छन् पकिजा त्यसलाई किन छोपेको
त्यसलाई छोपेको त्यो काग हुन्छ नि कौवा ओहो त्यो आएर खोदिहाल्छ क्या केहीले बाँकी नराख्ने स्यालले बँदेलले कागले सबैले राख्नुपर्छ अब हेर्नु रातमा त्यो नरिया हुन्छ नि के नरिया भने ब्यास त्यो नरिया स्याल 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 त्यो रातमा आउँछ त्यो खाइदिन्छ त्यो अनि घोरगदर आउँछ त्यसलाई चर्छ यो तरबुज हो आस्था यो हुन्छ यति लामो हुन्छ यो आस्था देख्यो फरक देख्यो त्यो डल्लो डल्लो हुँदो रहेछ अनि यो आस्था भयो यति लामो हुन्छ 16-17 किलो हुन्छ यो हेर्नु न कस्तो हरियाली छ त्यो सुबहमा एकदम राम्रो लाग्छ पानी र पसिना बराबर खन्याउनु भयो होला यहाँ पैसा पनि पसिना पनि धेरै भएको छ त्यसमा पानी पैसा पसिना परिश्रम सबै यसमा लगाउनु पर्छ धेरै राम्रो लाग्छ घर पनि गएको छैन अहिलेसम्म 1 महिना भइसक्यो अब यति पुँजी लगाएको छु खेतमा घरमा जाँदाखेरि त्यो त खाइहाल्छ नि घरगद्दा सुगर घरमा निन्द्रा लाग्दैन अब टेन्सन त छ पैसाको यति लगत लाग्यो कसरी यसमा निकाल्ने त्यो सोचिरहेको छु त्यो काला छ नि ब्ल्याक डोमा तरबुज भन्छ त्यसलाई के भन्छ रे डोमा मिठो हुन्छ सबैभन्दा राम्रो तरबुज त्यो हो कति रुपैयाँ किलोमा बिक्छ त्यो अब यो पकिजा 2500 कुन्टल 2400 कुन्टल 2800 कुन्टल बिक्छ अनि त्यसको हुन्छ 3500 कुन्टल त्यो चाहिँ आँपको मालदा आँप जस्तो भयो तपाईले त धेरै तातो लाग्दै होला लाग्यो यार भाइ के गर्नु यता सर्प चाहिँ आउँछ आउँदैन सर्पको डर हुन्छ हुँदैन अब केही डर सर्प आउँदैन हो यो खेतमा नि अब सबैजनाले दबाई मार्छ नि त्यो खेतमा कोही सर्प केही आउँदैन तपाईकै कुकुर हो नि यिनीहरू हजुर हजुर मेरै कुकुर हो तर यो अलि बदमास छ है टोक्छ यतै बज्नु ल मलाई नटोक भन्नु त्यसलाई टोक्दैन म छु नि टोक्दैन किन दुईटा कुकुर पाल्नु भएको यो हामीले रातमा त पुरै रात जाग्दैन 1-2 घन्टा 3 घन्टा सुत्नु पर्यो त्यो सुत्ने बेलामा त्यो रखबारी गर्छ के नरिया आउँदैन त्यो सुगर आउँदैन आउँदाखेरि त्यो भुक्छ के नाम हो कुकुरहरूको यसको नाम हो गोलु गोलु अनि अर्कोको त्यसको नाम छैन एउटाको नाम छैन एउटाको नाम गोलु त्यसको एक मिनेट अनि गोलु ज्ञानी छ कि छैन ज्ञानी छ त ज्ञानी त छ अब एउटा मान्छेको खाना यसलाई खिलाउनु पर्छ पुरै रातभर रखबारी गर्छ खेती अब सोचेको छु म विदेश जान्छु फेरि एकचोटि अनि फेरि किन विदेश जान मन लाग्यो त भाइ तपाईँ अब विदेश जाँदैन भने त्यो केही हुँदैन अब एउटा छोरीले त बिहे गरियो अब एउटा छ अब आजको डेटमा के छ कि 2 रुपियाँमा त बिहे हुँदैन अब बिहेको लागि 10 लाख त रुपियाँ चाहियो 5 लाख चाहियो त्यो कहाँबाट ल्याउने बेगर दहेजको शादी हुँदैन यता त चारवटा छोरी भयो नि 5 बिघा जमिन छ नि त्यो भिखारी भइहाल्छ कमाउने भनेको छोरीको बिहे गर्न यो पानी तपाईले त खाँदैन नि कहिले म त हामीहरू त यो पनि पानी खाइहाल्छ यो छ नि यो बालुवा यस्तो गरेर हामी धेरै खाएको छ ल बालुवा नै खाइदिने होइन होला पेटमा जान्छ सबै साफ भइहाल्छ यो चरालाई के भन्नुहुन्छ तपाईहरूले यो टिटी खेतमा कहिले पनि नरिया घोष छ नि यो बाजिहाल्छ त्यो बोल्छ के यसले पनि भनिदिन्छ स्याल आयो भनेर बोल्छ त्यो हाम्रो गोलुलाई उता बस्दाखेरि तुरन्त पुग्छ यता
त्यसलाई थाहा भइहाल्छ त्यो बोल्छ त्यो कुनै चिज आयो खेतमा यो हेर्नुहोस् त्यो कलम छापको मान्छे त्यो मान्छे मरिसक्यो त्यहाँ कलम छापको झन्डा लागेको छ किसानले मरिरहेछ किसानले कुनै हेर्ने मान्छे छैन कुनै नेता कुनै प्रधान कुनै पञ्चमा सबैमा पार्टी छ क्या बेगर पार्टी मान्छेले कुनै अवस्था छैन पार्टीको मान्छेले अवस्था छ के छ हालखबर अस्ति नै हामी भेटेको होइन त अनि कस्तो भयो त तपाईँको खेती त्यो सबै रोग लागेर बर्बाद भइरहेको छ नि यतातिर सरकारी मान्छे कोही आउँदैन के को खेती हुन्छ के हुँदैन तपाईँ जस्तो मान्छे कहिले आएन कि हाम्रो आवाज त्यहाँ पुगाउँछ त्यस्तो मान्छे पनि आएको छैन तरबुजा खेतीमा लागेका रोग किरा ठिक पार्ने भन्दै भारतदेखि औषधि बेच्नेहरू खेतखेतै आउँदा रहेछन् यस्तो काम गर्नु यो दबाई दिनु फल राम्रो हुन्छ फल आउँछ दबाईको विज्ञापन गर्न आएको चाहिने मान्छे आउँदैन नचाहिने मान्छे धेरै आउँछन् कि क्या धेरै आउँछ मान्छे त जयनगरको पनि मान्छेहरू दोकानवालाहरू नि सबै आउँछ औषधि पसलेहरू हाम्रोमा तपाईँहरू दबाई लिन चाहिँ जयनगरै जाने हो जयनगर यता पाइँदैन यता पाइन्छ त्यो पनि इन्डिया नै दबाई आउँछ होइन अनि यतातिर महँगो पाउँछ हाम्रो जानमा 5 मिनट यहाँ पनि लाग्छ 5 मिनट उता पनि लाग्छ इसमें भी होगा इसमें भी है इधर देखो देखो ये जो है ना इधर देखो ये सूखने लगेगा फिर वो पूरा सूखेगा बाद में देखने आया है तो देख करके इसको इलाज कैसा होगा और लेकिन समस्या जैसे ज़्यादा हो गई है बढ़ गई है तो आपको मालिक्यूल थोड़ा सा महंगे में जाना पड़ेगा तब कंट्रोल होगा नहीं तो महंगा के लिए मुश्किल नहीं किसान को देखो हम लोग 1 2 लाख लगा दिए 10,000 और जाएगा तो क्या होगा लेकिन हम लोग का समस्या हाँ पूरे नदी में यही बीमारी है लाख रुपया मान्छे को गइसक्यो अनि बिमारी ठिक हुँदैन हेर्नुस् अब मान्छे बुढो भएपछि त्यो मान्छेलाई घी पियाउनुस् त्यो पनि जवान हुन्छ हुँदैन त्यो लत्ती मरिसक्यो अनि यसमा कति दबाई दिनुहुन्छ तपाईँ त्यो आउँछ फेरि आउँदैन अनि ढौवा त जान्छ रोगले इन्तु न चिन्तु भएका किसानहरूलाई भेटेर उनीहरूका कुरा सुनिदिन हामीले सरकारी मान्छे गुहार्यौं। बाली संरक्षण प्रयोगशाला सिराहाका मोहन महतो भोलिपल्ट बगरमा आइदिने भए। यो कमलामा हानीको खेतमा बस्दा साथ दिनुपर्छ सबै रोज सीताराम जोड़ी शंकर जय हनुमान जय कमला काली सीताराम पर स्याल कराएका आवाजहरू सुन्दै हामीले परीक्षण सदाको खोपडीमा रात बितायौं। स्यालले चारैतर्फ बोलिरहेछ सायद स्यालले हेऱ्यो गोलु भाग्यो उता कहिले पनि म 40 साल 41 साल उमेर भयो कहिले पनि म देखेको छैन कि हाम्रो गाउँमा पत्रकार आएको छ सिराहा भन्दा माथिको कुरा गर्नुस् त्यो राजमार्गसम्म आएको छ तर यो सिराहा भन्दा यता बोर्डर साइडमा कुनै पत्रकार आउँदैन यस्तै आँखा बोलिरहेछ चिनी सक्यो अब त अहिले काट्दैन ल नकाटल हेरो बदन में जोरी कर लागि गरे बना आई देवनन्दन चलो ए माछा तपाईँले यो धेरै मिठो हुन्छ कि त्यो माछा कहीँ भाग्दैन रहेछ त यार राति
मस्त महीना है फागुन का, इसी तरह समझो कि हमारा आज भाई आया है। कब मिलेगा नहीं मिलेगा वो तो बात का बात है। हेरे मगना में हो गए आज देवा। खेत में घूमेर आयो के हामीले फोन गरेर बोलाएका बाली संरक्षण प्रयोगशालाका मोहन महतो बेलैमा आइपुगे। म चाहिँ मध्य प्रदेशको बाली संरक्षण प्रयोगशाला सिराहामा हाम्रो अफिस छ। म त्यो कार्यालयको प्रमुख हो। अब के छ तपाईँ समस्या मलाई देखाउनुहोस् र त्यसपछि के प्रयोग गर्नुभएछ यसमा विषादीहरू त्यो भन्नु, अनि सही छ कि छैन र के प्रयोग गर्नुपर्छ त्यो सल्लाह म दिन्छु तपाईहरुलाई। म 40 सालको भइसक्यो, 10 सालदेखि यो खेती गर्छु। त्यो धान गेहूँ सबै खेती गर्छु। तर हामीहरूलाई कृषि अफिस भनेको 1 किलो खाद पनि भेटाएको छैन आजसम्म। अनि यसरी रोग लाग्दा बेला बेलामा उहाँहरु सरकारी मान्छेहरु आउँदैन, कहिले पनि आएको छैन, कहिले आउँदैन है। कुनै समस्या पर्यो भने सिरा धेरै टाढा छैन। तपाईहरु एउटा स्याम्पल लिएर के कुनै समस्या छ भने त्यसको नमुनाहरु लिनुस्, आइहाल्नु अफिसमा। यो मुडी उठेको छ नि, यसलाई भन्छ बिमारी ठर्की। यो जति पाकेको पत्ता छ नि झर्केको, त्यसलाई भन्छ झर्के। मुडी जाम भइसक्यो, यो भन्दा अगाडि बढिरहेको छ। हो, यसको कारण के छ भने तपाईहरुले विषादी प्रयोग गर्नुभएछ नि, त्यो मलाई देखाउनु। यो विषादीको मात्रा बढी भएर यस्तो समस्या आउँछ। अनि सुन्नु सर, हामी हिजो आउँदा पनि सबै इन्डियन कम्पनीको मान्छेहरु चाहिँ औषधि बेच्न खेतमा आउनु हुँदो रहेछ। कम्पनीको मान्छेको के छ भने उनीहरुको त्यो एजेन्ट हो के, अनि जति बिक्री गर्न सक्यो उनीहरु कमिसन पाउँछ। अनि खेतमा आएर किसानको घर-घरमा गएर जान्छन्, तर तिनीहरुले सही डोज भन्दैन हैन। उहाँहरुलाई त्यो कुरा बुझाउन अहिलेसम्म किन नसकेको सर? यस्तो छ नि त, उहाँहरु आज मानु मलाई बोलाउनु भयो तपाईहरुको मार्फत हो। किसान जबसम्म हामीले जानकारी गराउँदैन तबसम्म कसरी थाहा हुन्छ र मेरो अफिसमा? अनि खटिने कर्मचारी चाहिँ हुनुहुन्न, खेतमा गएर के छ कसो? त्यस्तो छैन, सिस्टम छैन। पहिलेको सिस्टम थियो, गाउँ-गाउँमा जेटिए थियो है, अनि किसानसँग नजिक हुन्थ्यो। अहिले जिल्लामा 2 वटा 3 वटा कर्मचारी छ। म 8 वटा जिल्ला छु नि। म भनौँ न भदौसम्म सिंगल थिएँ, कार्यालय प्रमुखदेखि लिएर हरेक काम गर्ने। तर अहिले 2 जना थपेछ साथी, 3 जनाले 8 जिल्ला 8 जिल्ला भ्याउनु पर्छ। ल भन्नुस् कसरी सम्भव छ? हामी सानो मान्छेलाई त्यो कृषिमा केही भेटाउँदैन। अनि ठुलो मान्छे जुन भन्छ नि जिम्मेदार, त्यो जग्गा जमिन मान्छे त्यसलाई अनुदान दिन्छ। त्यसलाई सबै त्यो मान्छे आएर चोरी छुपेर हाम्रो खेतमा फोटो खिचाएर जान्छ, त्यसलाई भेटाउँछ। हामी खेती गर्ने मान्छे छ, हामी भेटाउँदैन। हेर्नु कति दुःखको कुरा, केही भेटाएको छैन। कुरो गुनासो मलाई थाहा छ के त्यो कुरो। त्यति तपाईहरु पाउनुहुन्न, किनकि त्यो प्रोसेसमै तपाईहरु पुग्न सक्नुहुन्न। अब जस्तै तपाईले भन्नु नि समेट्दैन, त्यो जसको नामलाल पूर्जा छ नि त्यसले गर्दैन। गर्ने भनेको यस्तै मान्छेहरु जसको जग्गा छैन। अब त जग्गा नै छैन, लाल पूर्जा छैन भने त्यो कुनै आधारमा, त्यो कुन आधारमा दिन्छ सरकारले अनुदान? ल भन्नुस्। यही त मैले भनेको, त्यो सिस्टमले बिगारेको। अब यो के विषादी छ मलाई देखाउनुस्। ल सर, औषधि कति धेरै त्यो मेडिकलमा बिरामीलाई एन्टिबायोटिक भिडाउनु जस्तो हुन्छ के? त्यस्तै हो सर। यसले भनेको दवाई नै हो ना? दवाई है यार, ओइ वाला में हरे तो नहीं साफो चल्नु। सर के देखा देना कौन निमन है कौन खराब। तपाईले कति पैसा दबाईमा खर्च गरिसक्नु भयो यहाँ अहिले यो पाली? तपाईले कति खर्च गर्नु? 35-36 हजार। 35-36 इंडियन है, 35 नेपाली 50-60 हजार। हेर्नुस्, अब यो के छ भने कन्ट्याक्ट इन्सेक्टिसाइड है, लेखेकै छ। यो भित्रको किराको लागि दिनु भएछ। उल्टो दियो, गलत विषादी दियो तपाईले। यो बाहिरको किरालाई मार्छ मात्रै, भित्रको किरालाई मार्दैन। गलत विषादी पुरै ठगिरहनु भएर पुरै ठगेछ। के छ सरलाई थाहा होला, हामीलाई त हेर्नुस्, म 8 वटा जिल्ला हेर्छु नि। प्रत्येक जिल्लामा किसानको समस्या र एग्रोभेटहरु कति किसानलाई ठगिरहेछ भन्ने कुरो मलाई थाहा छ। अनि एग्रोभेट उहाँहरुको फेरि इन्डियन हो, उहाँहरुको त नजिक छ, इन्डियामा गइहाल्नुहुन्छ हैन। त्यहाँ हामीहरुले के भन्न पनि मिलेन। तर नेपालको एग्रोभेटहरुलाई हामी सचेत गराउँदै छौं, किसानलाई नमार्नुस्, नठग्नुस्। ठगेर के बर्बादै भइरहेछ के। अर्को सालदेखि र अहिले पनि
जथाभावी नगर त्यत्रो पैसा खर्च गर्नु जरुरतै छैन। कति दिनमा सर्नुहुन्छ यो विषादी? हप्तामा एकचोटि 4 दिनपछि छुट्टी। कुनै पनि विषादी वा भिटामिन मैक्रोन्युट्रिएन्ट छर्नुहुन्छ भने 10 दिनदेखि 15 दिनमा छर्नुपर्छ। अब 3 दिनमा 4 दिनमा छर्नुभयो भने के भयो? विषादी बढी पऱ्यो हो तपाईँको। अर्को कुरो भन्छु तपाईँहरूलाई, जुन किरा र रोग नियन्त्रण हुँदैन नि, सुरुमा यदि कडा विषादी तपाईँ छोड्नुभयो एकचोटि मर्छ किरा। त्यसपछि जब त्यो पचाउँछ नि किराले मर्दैन। अनि त्योभन्दा कडा विषादी बजारमा छैन, अनि किरा मार्न सक्नुहुन्छ? कुनै विषादी छर्दाखेरि एकदम यहाँ लेभल हुन्छ क्या। देख्नुहोस् पहिलो रङ देखेको छ, यो भनेको कडा विषादी हो, एकदम कडा विषादी हो। यो निलो भयो भने योभन्दा अलिक कम कडा, हरियो रङ भयो भने सुरक्षित विषादी। पहिले हरियोवाला प्रयोग गर्नुहोस्, त्यसपछि निलो कलरको प्रयोग गर्नुहोस्, लास्टमा पहिलो हो। रातो त पाउँदैन अब है। इन्डियामा पाउँछ तर हाम्रो नेपालमा ब्यान्ड छ। सर यत्रो धेरै विषादी हाल्दा खाने मान्छेलाई नि हानि गर्दैन? धेरै हानि गर्छ। हेर्नुहोस् हाल्ने मान्छेलाई त पहिले गरिहाल्यो, त्यसपछि खाने मान्छेलाई गर्यो है। त्यसपछि यो जुन हावामा उड्छ नि, वातावरणमा छ, हामी सास लिन्छौँ, त्यो हाम्रै शरीरमा जान्छ। पुरै पन्जा लगाउनुहोस्, फुल ड्रेस लगाउनुहोस्, प्यान्ट लगाउनुहोस्, जुत्ता लगाउनुहोस्, टोपी लगाउनुहोस्, मास्क लगाउनुहोस्। सबभन्दा बढी विषादी शरीरभित्र पस्ने भनेको यो छालाबाट हो। त्यसपछि नाक, मुख, आँखा। अब चाहिँ कुन दबाई हाल्ने हो? सुन्नुहोस् किराको लागि नि हेर्नुहोस् यो जति पात मरेछ नि तपाईँको त्यो हाई डोजले नै मरेको हो। एउटा भन्छु तपाईँहरूलाई, आइपिएम मेथड छ अहिले विषादी प्रयोग कम गर्ने। विषादी भनेको अन्तिम अवस्थामा प्रयोग गर्ने, जडीबुटीबाट बनाउने लोकल गाईको पिसाबमा तपाईँको निम, बकाइनो, सरिफा, मेवाको पात, मतलब 10 लिटर पिसाब छ भने 1 पाउ लसुन, 1 पाउ खुर्सानी, 1 पाउ प्याज, अनि 1 किलो निमको पात, 250 ग्राम जति के अरे यो मेवाको पात, यस्तो जति पाउँछ नि यस्तो बिरुवाहरू सबै पात कुट्नुहोस्, गाईको पिसाबमा राखेर 15-20 दिन ढक्कन लगाएर छोड्नुहोस्, कुहाउनु पर्यो। कुहिसकेपछि त्यसलाई छान्नुहोस् र त्यो छानेको झोल 1 लिटरमा 15 लिटर पानी मिसाउनुहोस् र छोड्नु। त तपाईँको कुन किसिमको यहाँ किरा लाग्छ? कुनै किरा लाग्दैन। एक त विषादी पनि छोड्नु परेन, पैसा पनि खर्च भएन र मेहनत मात्रै भयो। त 35,000 तपाईँ आइसी खर्च गर्नुभएछ पैसा र अलिकति मेहनत गर्नु, त्यो पैसा त जोगियो। तपाईँहरू बरु अहिले बुझ्नु भएन भने एक दिन अफिस आउनुहोस्। होइन म त तपाईँको कुरा सबै बुझिहाल्यो, तर तपाईँले एउटा के पर्छ कति ग्राम लेखिदिनु, अर्को टाइममा खेती गर्छु त्यो तयार गरेर गर्छु। त्यसपछि यो त्यो त मैले घरेलु विषादी भने होइन। अहिले येल्लो स्टिकी ट्र्याप पाउँछ, 1 कट्ठामा 5 वटा झुन्ड्याइदिनुहोस्, सारा मतलब त्यसमा कति किसिमको किरा आएर त्यो मर्छ टाँसेर, त्यो पनि माउ किरा आउँछ। त माउ किरा मरेपछि नि त्यो बच्चा कसले दिने? हाम्रो बुवा र बाजेले खेती गर्दाखेरि यति विषादी प्रयोग गर्नुहुन्थेन। धेरैमा त्यतिखेर सुर्ती ल्याउनुहुन्थ्यो, सुर्तीको डाँठ पानीमा फुलाउने र अलिकति साबुन मिसाएर छोड्नुहुन्थ्यो होइन। हामी जागिर बनाउँदाखेरि विषादी नगण्य थियो, तर अहिले एउटा जिल्लामा 200-300 एग्रो भेट्छ विषादी बेच्ने मान्छेहरू। त्यो के भयो भने विषादीको खपत भएपछि नै खुलेको त पसल। अब थाहा छ यो सहर आज आउँदाखेरि त्यो सबै किसानको खुसी छ क्या, किनकि यो कृषि अफिसबाट आयो। हिजो 2 जना दाइहरू आउनुभएको थियो, उहाँहरूले उहाँ त इन्डियाबाट आउनुभएको थियो, यो औषधिहरू लेख्नु भएको छ, ल्याउनु त हो। कार्टा हाइड्रोक्लोराइड नछर्नुहोस्, यो धेरै कडा विषादी लेखिदिएछ। कार्टा हाइड्रोक्लोराइड त यो त्यसको 45 दिन असर हुन्छ त। अब त खतमै भयो त्यो कैंसर बीमारी छ, अपने सब चीज कहल लगा लाड़ ऊपर रखने छी, बस भ गेलै, कोही इलाज नहीं एकर। कुनै रोग यस्तो छ म पनि भन्छु त्यो विषादीले ठिक हुँदैन, लागिसकेपछि त्यसको कुनै उपाय छैन। त्यो क्यान्सर उहाँले भन्नु भने त्यो क्यान्सर भन्दा पनि ठुलो हो। कुन दबाई त्यही लेखिदिन्छु अहिले तत्कालको लागि। जुन पिट नेपालमा पाइन्छ, पाउँछ, इन्डियामा पनि पाउँछ, इन्डिया नै हो यो।
नेपालमा पनि पाउँछ, जुनसुकै पसलमा पाउँछ। तपाईँ यसमा आफ्नो पनि नम्बर हाल लेखिदिनु न सर, आफ्नो नम्बर पनि लेखिदिनु तल है। हामी टुरो किसान हो के, कमसेकम आर्थिक रूपमा सहयोग नगरे तापनि कमसेकम विशेषज्ञको हिसाबले पनि कुन टाइममा के हाल्ने होइन कसरी गर्ने त्यो बुझाइदिने, कुन टाइममा के औषधि छिर्किनुपर्छ कसैलाई थाहा छैन। आफ्नो मनले जे भन्छन् त्यही हिसाबले पैसा खर्च गर्छन्, लान्छन्, छिर्छन्। अब जस्तो सरहरू आउनुभयो अहिले होइन, बेलैमा आइदिएको भयो नि, कमसेकम हामीहरू आर्थिक रूपमा पनि हामीलाई भार हुँदैन थियो होइन, र खेती पनि राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। यो नम्बरमा सम्पर्क गर्नु होला, अनि सम्पर्क गरेर आउनु होला। अनि तपाईँहरूको जुन अहिले जुन आइरहेको छ नि विषादी बेच्ने मान्छेहरू, उनीहरूले यस्तो किसिमले तपाईँले कन्भिन्स गर्छ कि यस्तो बनाइदिन्छ हो यसले ठिक भनेछ, तर उनीहरूको काम हो विषादी बेच्ने र कुनै कम्पनीको विषादी बेचे बापत कमिसन खाने। त्यस कारण उनीहरूको कुरोमा धेरै विश्वास नगर्नु। हामी यहाँ नजिकमा हुँदाहुँदै प्राविधिक सर एकछिन मेरो कुरा सुन्नुहोस्, त्यो कृषि त्यो ज्ञान केन्द्र छ, त्यो त्यहाँको मान्छेहरू आउँदैन, हामी जान्छ त्यो रिस्पेक्ट पनि गर्दैन। त्यस हेप्छ मेरो स्वर छैन भने मलाई केही भेटाउँदैन, स्वर छ मान्छेले त्यो घर बसे सबै चिज भेटाउँछ। त्यो ठिक छ, उहाँहरूको काम हो होइन, तर मेरो विषयमा म भन्दैछु, मेरो अफिसमा जोसुकै जनता मेरो किसान आओस् उहाँहरूलाई स्वागत गर्छौँ हामी, र जे समस्या छ त्यो समस्या मजाले बुझाएर सम्झाएर हामी त्यहाँ उपचार लेखेर पठाउँछौँ। त्यस कारण ढुक्क भएर आउनुहोस्, मोबाइलबाट फोटो खिच्नु मेरो वाट्सएपमा हालिदिनुहोस्, एनटिसीमा वाट्सएप नम्बर छ, म हेर्छु ठ्याक्कै त्यहाँ लेखेर तपाईँलाई सेन्ड गरिदिन्छु। स्पेसली हामीहरूलाई बगर खेतीको एकचोटि तालिम दिलाइदिनु सर, हाम्रो सबै किसानहरूलाई। छैन, कसैले तालिम लिएको भए त यति पुरै हुँदैन थियो। एउटा मलाई भन्नुहोस्, कुनै दिन एउटा टाइम निकालेर एक दिन सबैजना एक ठाउँ भेला हुन सक्नुहुन्छ? हुन्छ हुन्छ हुन्छ, जहिले तपाईँ भनिदिन्छ त्यो टाइममा भइहाल्छ। हुन्छ। एक महिनापछि हामीले फेरि कमला तर्यौं। यो तेस्रो पटक थियो। नयाँ साल लागिसक्यो। कमलाको बगरमा तातो बसन्ती हावा चल्न थालेको छ। किसानहरूलाई तरबुजा टिप्ने र बेच्ने चटारो छ। पर्वहरूले किसानका पात्रोहरू निर्धारण गर्छन्। कार्तिक पूर्णिमापछि सुरु भएको खेतीको फसल वैशाख 1 गते जुड शीतल पर्व मनाएपछि मात्रै टिप्न पाइन्छ। नमस्ते बहिनी। भाइ नमस्कार। नमस्कार। फेरि भेट भयो तपाईँको आँगनमा। के लान्दै? यो कागले धेरै यो परिहाल्छ नि त्यो। के छ तपाईँको हालखबर? एकदम ठिकै छ। कस्तो चल्दैछ? गुड गरम न गुड गरम। तरबुजा तोड्ने काम सुरु भयो त? भोलि मेरो पनि टुट्छ। अब त बेच्ने काम अब सुरु हुन्छ मेरो। दामसामनी कुरा मिलिसक्यो? सबै मिल्यो। हो, कति छ यसको दाम? राम्रो छ कि? बेकार छ क्या। त्यो पछाडि साल 25 रुपियाँ कुन्टल थियो, यस बेला 22 रुपियाँ छ। ला 3 रुपियाँ घट्यो। 3 रुपियाँ झन् थोरै फले बेलामा पैसा नै घट्यो। अब मान्छे कसरी तरक्की गर्छ भन्नु। तपाईँहरूले 22 मा दिन्न 25 देऊ भन्नु मिल्दैन? व्यापारी पनि बाटो हुन्छ नि। अब 2-3 दिन 4 दिन आउँदैन। तपाईँको खेतमा पाकेको फल हो, कुनै कुनै फल डोलिन्छ क्या, हेर्नु त्यो धेरै पाक्यो। त्यो किसानलाई के गर्ने? अब यसैमा कुनै त्यसको दलाल भइहाल्छ अनि त्यो भन्छ मलाई सबै किनेर देऊ, तपाईँले पनि 1% 2% दिन्छु। यहाँ पनि बिचौलिया हुन्छ। बिचौलिया त सबै ठाउँमा छ दाइ, पल हर ठाउँमा छ के त्यो यस्तो मान्छे। है यति विवेक
सबैभन्दा राम्रो खालको तरबुज तोडेर लिएर आउनु त डोमा तरबुज। त्यो व्यापारीले हाम्रो भन्दा ट्रिपल पैसा कमाउँछ। दुःख गरे हामीहरू त्यो बैठा पैसा त्यो कमाउँछ व्यापारीहरू। काम गर्ने कालु मकै खाने भालु। त्यही हो। कस्तो मिठो छ? खल्लो खल्लो छ। खल्लो खल्लो छ। तपाईँले यति धेरै औषधि देखाउनु भएको थियो अस्ति न, के भयो खेती त्यसपछि? एक पिकअप बेच्यो। सबैको त्यस्तै हो। त्यो सरले दिएको औषधिले काम गरेन पछि? लत्ती छैन, केही छैन खेतमा त कहाँ औषधि, के बालुमा छिट्ने औषधि। सक्यो तपाईँको बेचेर? सक्यो 50। ओ भाइ अलिअलि छ। टुट्दै केला लुजगाट। अनि उठे त लगानी। मेहनत छोडेर 1 लाख लस, मेहनतको केही छैन। यसलाई यहाँ नसखुस खेत थियो अलि कि मान्छेको के हो मसिने जस्तो त पाट पुर्जा छ शरीर। यो साइडको एक पिकअपमा जति आउँछ त्यो भोलि एक पिकअप बेच्ने। एक पिकअप बेच्दा कति पैसा आउँछ त? त्यो आइहाल्छ। अब रेटै छैन त। 25 को एन्ट्री गर्नु न 55,000 रुपियाँ भयो। होइन प्याटक्कै? ल के एउटा मात्र बोक्नु। जय जय सीता जय जय राम गौरी शंकर जय हनुमान जय जय सीता जय जय राम। टाढा कमलापारी धनुषामा ठुलो मेला लागेको छ। परीक्षण सदा र राजेश मुखिया आज साइकल ठेलेर मेला जाँदैछन्। मेलामा बेच्दा 2-4 पैसा बढी पाइन्छ। कति दुःख छ दा यसमा। कति दुःख छ। हाथ के जाल रहे न हाथ के छाती, अब दिन मल्हा माछ मारे बन का गाती। मैयल बेला झुमर वाला मछरी मराए वाला, मैयल बेला झुमर वाला। हेलो क्या करूं बाबा जी आ गए। भोलिपल्ट बिहानै खेतमा व्यापारी आइपुग्छन्। जल्दी ढुवा न हो, लेट भेले। कमिला जस्ता यी कर्मजीवीहरू खेतबाट तरबुजा ओसार्छन् र व्यापारीको जिम्मा लाउँछन्। यसरी पटेरुवाका किसानहरूको कमलाधारमा श्रम र पसिनाका 6 महिना बित्छन्।